दर्शक नमस्ते साथीहरू, सन्चै आरामै हुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि न्यू ब्लगको साथमा हाजिर भएको छु। आज मेरो छुट्टीको दिन। सो गाइज, मैले के सोचेँ भने आज बनाऊँ छुट्टीको दिनमा चाहिँ बिरयानी। धेरै दिनमा बिरयानी नखाएको। पहिला हामीले रेस्टुरेन्टमा खान्थ्यौँ बिरयानी, त्यसपछि हामीले बिरयानी खाइएन। फेरि आज मैले सोचेँ कि आज बिरयानी बनाऊँ भनेर। सो धेरै दिनपछि अब बिरयानी बनाउन लागेको छु होइन। अब के कस्तो बन्छ कहिले मैले बनाएको छैन होइन। अब कस्तो बन्छ के हुन्छ मलाई थाहा छैन, तर बनाउने कोसिस चाहिँ मैले गर्ने बिरयानी। सो बिरयानी मलाई खान मन लाग्छ, त्यही भएर पछि चाहिँ अब मैले आज चाहिँ बिरयानी खानुपर्छ। अनि हजुरहरूलाई देखाउँछु मेरो बिरयानी हजुरलाई कस्तो लाग्छ भनेर कमेन्ट गर्न नबिर्सिनु होला है। मैले यता चाहिँ 3टा चिकन भिजाएको छु। 3टा चिकन चाहिँ एउटा चिकन चाहिँ हामीले बिरयानी बनाउने, बाँकी 2टा चिकन चाहिँ राति केटाहरू आउँदाखेरि तरकारी यानि बनाउनु पर्छ रातिको लागि। अहिले चाहिँ एउटा चिकन मैले यहाँ चाहिँ ल्याइसकेको छु। प्याज, यो प्याज चाहिँ एउटा चिकनको लागि मात्रै होइन, यो 3टा चिकनको लागि हो, रातिको लागि पनि यसैमा छ। सो यसमा छ देख्न हरियो खोर्सानी, लसुन। यसलाई अहिले चाहिँ मैले क्लिन गर्छु होइन। सो म अहिले चाहिँ क्लिन गर्छु, काट्छु, अनि त्यसपछि फेरि म हजुरलाई चाहिँ अपडेट गराउँछु है त। सो यता चाहिँ मैले प्याज सिलिसकेँ, त्यो सानो प्याज छ, त्यही भएर अलिकति धेरै सिलो छ। अब यो टमाटर छ, टमाटर यो हिस्सा चाहिँ हामीले काटेर काट्नुपर्छ होइन। सो टमाटर 2-3टा टमाटर छ, अलिकति हरियो खोर्सानी छ, अलिकति लसुन छ। सो हामीले चाहिँ बिरयानी बनाउने कस्तो भन्दाखेरि हामीले चाहिँ एउटा घरमा बनाए जस्तो बिरयानी बनाउने। बिरयानी चाहिँ जस्तो हामीले अब रेस्टुरेन्ट स्टाइलमा त होइन बनाउने होइन, सिम्पल हामीले नर्मल जस्तो हामीले घरमा बनाउने होइन। सो कस्तो बन्छ तपाईँले कमेन्ट गरेर भन्नु होला होइन। मेरो कोसिस छ कि राम्रो बनोस् होइन, पहिलोचोटि बनाउनु लाग्छु। सो अब त्यही अब म बिरयानी अब मैले यो प्याज लसुनहरू काट्छु, त्यसपछि मैले चामल चाहिँ राख्छु होइन। सो अहिले मैले चाहिँ यसलाई काट्छु, अनि त्यसपछि फेरि म हजुरसँग कुरो गर्छु है त। सो गाइस, मेरो चाहिँ चिकन रेडी भइसक्यो। मैले काटेर 1 किलो चिकन होइन, यो चिकन देख्न चाहन्छु। त्यसपछि मैले यो टमाटर अनि खोर्सानी एकै ठाउँमा राखेँ, अनि प्याज अनि लसुन तपाईँको एकै ठाउँमा राखेँ होइन। किनभने हामीले चाहिँ नर्मल तरिकाले बनाउने, सिम्पल तरिकाले चाहिँ बिरयानी बनाउने हो। त्यस्तो अब रेस्टुरेन्ट स्टाइल जस्तो चिकन हुन्छ, त्यसको लागि चाहिँ आइटम धेरै चाहिन्छ होइन। र आज हाम्रो छुट्टी छ, त्यही छुट्टीले गर्दाखेरि हामीले चाहिँ यो नर्मल बिरयानी बनाउन लागेको हो। यतापट्टि मैले लिएको छु खडा मसला, लङ, इलायची, अनि त्यसपछि यो खडा मसलालाई चाहिँ यसलाई हल्का ताताएर अनि यसलाई चाहिँ हामीले पिस्नुपर्छ होइन। यतापट्टि म अहिले चाहिँ बिरयानी राइसको लागि चाहिँ पानी उबाल्न भनेर मैले भाँडोमा पानी हालिसकेको छु। अब मैले यसमा हालेँ बासमती राइस। जति हजुरलाई चाहिन्छ त्यति हाल्नु होला। हामीले 2जनालाई मात्रै चाहिँ बासमती राइस मैले यसमा हालिसकेको छु। हजुरले चाहिँ राम्रोसँग धुनु होला, किनभने मैले चाहिँ भिडियो लामो हुन्छ भनेर मैले अर्को भाग हालेको छैन भिडियोको है। यतापट्टि मेरो पानी अहिले तातिँदैछ। अब यसमा मैले हालेँ प्याजमा तेजपत्ता, दालचिनी अनि यो इलायची, लङ, यसमा सबै हालेर चाहिँ यसलाई चाहिँ हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। प्याजलाई चाहिँ राम्रोसँग फ्राई गर्नु होला, जबसम्म हल्का ब्राउन, हल्का रातो हुँदैन तबसम्म यसलाई हजुरले फ्राई गर्नु होला। अब देख्न सक्नुहुन्छ मेरो प्याज चाहिँ यता हल्का ब्राउन भइसकेको छ। अब मैले यसमा चाहिँ हाले धोएर राखेको चिकनलाई चाहिँ राम्रोसँग भुट्नु होला, अनि त्यसपछि यसमा मैले हाल्छु हल्का नमक हालेपछि के हुन्छ भने हाम्रो चिकन पनि राम्रोसँग गल्छ अनि प्याज पनि राम्रोसँग गल्ने जान्छ। नुन हालिसकेपछि चिकनलाई चाहिँ हजुरले राम्रोसँग मिक्स गर्नु होला। मिक्स गरेपछि के हुन्छ, नुन चाहिँ तपाईँको चिकनको भित्रसम्म जान्छ। यतापट्टि चाहिँ हाम्रो बिरयानी राइसको लागि चाहिँ मैले पानी राखेँ त, सरी मैले चाहिँ यो बनाउन बिर्सेन। यसमा मैले चाहिँ दालचिनी, तेजपत्ता अनि तपाईँको खडा मसला जस्तो लङ, इलायची अनि यो पुदिनाहरू अनि नुनहरू मैले यसमा हालिसकेको छु है। अब यसमा हामीले हल्का धनियाको पातहरू काटेर राखेको त्यो पनि यसमा हालिन्छौँ हामीले, ताकि भात बनाउँदाखेरि चाहिँ बिरयानी राइस बनाउँदाखेरि खुसबु अलिकति राम्रोसँग आओस्। चिकनमा हाल्नको लागि चाहिँ हामीसँग यो जिरा पाउडर अनि यो चाहिँ हल्दी पाउडर अनि करी पाउडर हामीले चाहिँ रेडी गरिसकेका छौँ। अब यसमा मैले हालेँ 1 टेबल स्पुन हल्दी पाउडर, 1 टेबल स्पुन करी पाउडर अनि 1 टेबल स्पुन जिरा पाउडर हालेँ मैले। अब यो हालिसकेपछि चिकनलाई चाहिँ राम्रोसँग मिक्स गर्नु होला, ताकि मसला चाहिँ हाम्रो चिकनको भित्रसम्म जाओस्। अब चाहिँ यसमा मैले हालेँ अघि हामीले बनाएर राखेको खडा मसला पिसेको मैले यसमा हालेँ। अब यसलाई हालिसकेपछि चिकनलाई चाहिँ फेरि राम्रोसँग मिक्स गर्नु होला। अब चाहिँ यसमा मैले हालेँ अघि काटेर राखेको हरियो खोर्सानी र टमाटर, सबै हामीले यसमा हालेन, आधा राख्ने आधा चाहिँ हाम्रो रातिको लागि। अब चिकनलाई चाहिँ राम्रोसँग फ्राई गर्नु है, राम्रोसँग भुट्नु होला, चिकनलाई मिक्स गर्नु होला चिकनलाई।
देख्न सक्नुहुन्छ हजुरले चिकनको कलर चाहिँ कति राम्रो भयो। अब यतापट्टि चाहिँ मेरो पानी चाहिँ तातो भइसक्यो, रेडी भइसक्यो। अब यसमा मैले हाल्छु चावल। अघि भिजाएर राखेको थिएँ चावललाई होइन, धोएर राखेको थिएँ। त्यो चावल चाहिँ मैले यसमा तातो पानीमा अब हाल्न गइरहेको छु। अब यसमा हजुरले चावल हालिसकेपछि एकछिन हजुरले चाहिँ यसलाई त्यसै छोडिदिनु होला, यसलाई नचलाउनु होला है। यतापट्टि चाहिँ मैले चिकनलाई चाहिँ 5 मिनटको लागि ढाकिदिने छु। 5 मिनटपछि मैले चाहिँ ढक्कन हटाएर हेर्नु चिकनको कलर कति राम्रो भइसक्यो। अब यसमा मैले हाल्नेछु पुदिनाको पातहरू हाल्नेछु। पुदिनाको पात हालिसकेपछि अब यसमा मैले हाल्नेछु दही यानि योगर्ट हालिसकेपछि यसलाई चाहिँ हजुरले चाहिँ राम्रोसँग मिक्स गर्नु होला, किनभने दहीले चाहिँ चिकनको टेस्ट झन् राम्रो टेस्ट हुन जान्छ होइन। एकदम दामी टेस्ट हुन्छ यसको। चिकनलाई चाहिँ राम्रोसँग फ्राई गर्दै राख्नु होला, चलाउँदै राख्नु होला होइन। चिकन हाम्रो तलतिर नलागोस् होइन, एकदम लो फ्लेममा राख्नु होला अनि राम्रोसँग यसलाई मिक्स गर्दै जानु होला जबसम्म चिकनले पानी छोड्दैन। हजुरहरूले देख्न सक्नुहुन्छ चिकनको कलर चाहिँ क्या दामी भएछ होइन, एकदम टेस्टी भएछ। चिकनको कलर हेर्दाखेरि चाहिँ खाम चाहिँ भएछ। अब यतापट्टि चाहिँ चिकनलाई 10 मिनटको लागि फेरि मैले यसलाई ढाकिदिन्छु। 10 मिनटपछि चिकनको कलर यस्तो भइसक्यो ल हेर्नुहोस्, चिकनको कलर क्या दामी भइसकेछ चिकनको कलर। अब यतापट्टि चाहिँ हाम्रो चाहिँ बिरयानीको लागि चाहिँ राइस पनि रेडी भइसकेछ। तर एउटा प्रब्लम के भयो भन्दाखेरि हाम्रो चाहिँ खाना बनाउँदै ग्यास सकिएछ। ग्यास सकिएर फेरि ग्यास लिएर आएँ। मलाई झ्याउ लाग्छ भन्ने मैले ट्रली पनि किचनमै लिएर आएँ, भित्र देख्न सक्नुहुन्छ ट्रली पनि भित्र लिएर आएँ। अनि अब चाहिँ हामीले ग्यास जोडेर चाहिँ फेरि यसलाई चाहिँ हल्का हामीले तताउनु पर्ने हुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो चिकन चाहिँ रेडी भइसकेको छ। यतापट्टि बिरयानी राइस पनि भइसकेछ। अब चाहिँ मैले यसमा चाहिँ थोरै चाहिँ अब राइसहरू यसमा मैले हाल्छु होइन। धेरै एकैचोटि राइस नहाल्नु होला होइन, पहिला थोरै राइस हजुरले त मिक्स गर्दै गर्नु होला यसमा। अब राइसमाथि हजुरले चाहिँ काटेर राखेको धनियाहरू यसरी चाहिँ हालिदिनु होला होइन, ताकि यसमा चाहिँ राम्रो खुसबु आओस्। अनि त्यसपछि पुदिनाको पातहरू राख्नुभएको छ, पुदिनाको पात पनि काटेर यसमा हालिदिनु होला होइन। त्यसले गर्दाखेरि हाम्रो राइसको चाहिँ खुसबु एकदम राम्रो आउँछ। त्यसपछि फेरि यसमा रहेको राइस चाहिँ यही बिरयानीमाथि हजुरले चाहिँ माथिबाट फेरि यसरी थोरै गरेर चाहिँ सबै राइस चाहिँ यसरी हजुरले हालिदिनु होला। अब सबै राइस हजुरहरूले राखिसकेपछि यसमाथिबाट फेरि हजुरले चाहिँ धनियाको पातहरू अनि पुदिनाको पातहरू काटेर राख्नुभएको सबै थोरै गरेर यसरी हालिदिनु होला। अनि त्यसपछि अब यसमा हजुरले चाहिँ वाइल्ड पेपर यानि तपाईँको सिल्भर पेपर जुन हुन्छ त्यसले चाहिँ यसलाई ढाक्नु होला। अनि त्यसमाथि चाहिँ एउटा थाल राखिदिनु होला। थालमाथि चाहिँ हजुरले चाहिँ एउटा गरुङको सामान कुनै पनि होस् होइन त्यसमाथि राख्नु, ताकि हावा चाहिँ बाहिर ननिस्कियोस्। 10 मिनटको लागि यसलाई ढाकिदिनु। अनि 10 मिनटपछि फेरि हजुरले चाहिँ अब यसलाई खोल्न सक्नुहुनेछ। हजुरले यसलाई चाहिँ खोलिसकेपछि यो बोइल पेपर हटाइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो खानाको लागि चाहिँ होइन। मलाई चाहिँ देख्ने बित्तिकै चाहिँ कस्तो खाम चाहिँ भइरहेको। अब यो चाहिँ हाम्रो बिरयानी चाहिँ हाम्रो रेडी भइसकेछ है। अब यसमा चाहिँ हजुरले चाहिँ केही हाल्नु पर्दैन होइन। अब हामीसँग फुड कलर छैन, फुड कलर हामीले हालेन, नत्र भने धेरैजनाले फुड कलर हाल्छन्। सो हामीले चाहिँ नर्मल बनाएको हो यसलाई। अब यसमा चाहिँ मैले थालमा हालिसकेँ। साथीहरू भिडियो कस्तो लाग्यो हजुरलाई, भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। यस्तै भिडियोहरू तपाईँको फुड्सको भिडियो जस्तो अब मेरो यो कुकिङको भिडियोहरू अनि अरू पनि जानकारीको भिडियोहरू मैले ल्याइरहेको छु होइन। हजुरहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु होला। अनि भोलि फेरि न्यू भिडियोको साथमा भेट्ने छु। अहिलेको लागि हस्, बाई बाई, धन्यवाद।